हेलो नमस्ते। हेलो नमस्ते। यो भिडियोमा चाहिँ मैले वर्डप्रेस कसरी तपाईँको लोकल सर्भरमा इन्स्टल गर्ने भनेर सिकाउन चाहन्छु है। के गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँको वर्डप्रेस पहिला सुरुमा ज्याम के अरे सर्भर डाउनलोड गर्नु पर्यो। ज्याम भनेर एउटा पाइन्छ फ्रीमा है। ज्याम डाउनलोड भनेर जानुहोस् अनि यो अपाचे friends.org मा जानुहोस्। अनि यसमा कुन चाहिँ हो तपाईँको विन्डोजमा हो कि हैन, मेरो विन्डोजमा हो त्यही भएर विन्डोजमा जान्छ है। तपाईँको PHP कुन चाहिँ भर्जन युज गर्ने त्यो अगाडि पनि हेर्नुहोस् है। जस्तै मेरोमा अहिले PHP 8 छ है, मलाई PHP 8 चाहियो त्यही भएर म PHP 8 चाहिँ लेटेस्ट भर्जन हो कि त्यही भएर चाहिँ एक्जामको नयाँ भर्जन चाहिँ PHP 8 मा पनि आएको रहेछ हैन। त्यही भएर यसलाई डाउनलोड गर्नुहोस्, सिधै डाउनलोड गर्नुहोस्। एउटा फाइल आउँछ अनि त्यो डाउनलोड भएर सकेपछि चाहिँ सिधै इन्स्टल गरिदिनुहोस् है। अनि तपाईँको यस्तै एउटा कन्ट्रोल प्यानल आउँछ है। यसमा अपाचे भनेको चाहिँ तपाईँको मेन सर्भर हो हैन, लोकल सर्भर। MySQL भनेको चाहिँ तपाईँको RDMS हो। त्यस्तो चाहिँ RDMS भनेको चाहिँ रियल टाइम डेटाबेस भन्छ क्या। रियल टाइम डेटाबेस चाहिँ खासमा प्राइजी हुन्छ है। तपाईँको रियल टाइम डेटाबेस चाहिँ खासमा एकदम पैसा धेरै पर्छ क्या। अपाचीले चाहिँ के गर्छ, xampले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको फ्रीमा तपाईँको डेटाबेस प्लस सर्भर दिन्छ क्या। अपाचे भनेको सर्भर हो, MySQL भनेको डेटाबेस हो हैन। अब यसलाई एक्सेस गर्ने कसरी भन्दाखेरि लोकल होस्ट गर्नुहोस् है। सरी, पहिला सुरुमा सर्भर र डेटाबेस रन गर्नुहोस् है। मेरोमा पहिल्यै रनिङ थियो, मैले स्टप गरेर फेरि रिस्टार्ट गर्छु यसलाई। अपाचे सर्भर रनिङ भयो अनि अब डेटाबेस पनि रन गर्नु पर्यो हैन। यसमा स्टार्ट गर्नुहोस्, लोकल होस्ट टाइप गर्नुहोस् ब्राउजरमा, डेटाबेस ड्यासबोर्ड भनेर आउँछ है। यसमा PHP माई एडमिन भनेको चाहिँ तपाईँको डेटाबेस भयो है। यो मैले बनाएको डेटाबेस भने चाहिँ यस्तो यस प्रकार छ। अनि मलाई चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि वर्डप्रेस इन्स्टल गर्नुपर्ने हैन। वर्डप्रेस डाउनलोड भनेर जानुहोस्, wordpress.org मा जानुहोस् है। त्यसबाट के गेट वर्डप्रेसमा जानुहोस्, यहाँनिर छ, यहाँनिरबाट सिधै जान्छ है। तलबाट वर्डप्रेस 6.6 वर्डप्रेसको 6.01 भर्जन आएको रहेछ है, त्यसलाई डाउनलोड गर्नुहोस् है। मेरो इन्टरनेट स्लो रहेछ है, यसलाई मैले क्यान्सल गर्दै पहिले किन भन्दाखेरि मसँग पहिल्यै छ क्या यो मसँग आएको छ हैन। मैले चाहिँ अहिले एउटा क्लाइन्टको एउटा वेबसाइट चाहिँ एडिट गर्न खोजिरहेको छु क्या खासमा। यसलाई क्लोज गरिदिउँ। मेरो डेटाबेस रनिङ छ है। यसमा एउटा डेटाबेस बनाउनुहोस्, मैले USSGM भनेर बनाएको छु। तपाईँले न्यूमा गएर सिधै नाम टाइप गर्नुहोस् न अनि क्रिएट गर्नुहोस्, अरू केही गर्नु पर्दैन। यो चाहिँ स्ट्यान्डर्ड हो, तपाईँको UTF 8 भर्जनको चाहियो कि अथवा UTF नोट 8 CLI भर्जन चाहियो कि कुन चाहिँ चाहियो तपाईँलाई छान्नुहोस् है। ल जस्तै मसँग यो 6.01 आइसक्यो है। यसलाई कपी गर्नुहोस्। अब त्यस पछिमा गएर ज्याम भन्ने फोल्डर बनाएर हुन्छ, त्यसमा चाहिँ htdocs भन्ने फोल्डर भित्र चाहिँ एउटा फोल्डर बनाउनुहोस् है। जस्तै न्यू भनेर बनाएको थियो है यसले। यसको भित्र चाहिँ त्यो वर्डप्रेसको जुन चाहिँ फाइल डाउनलोड गर्नुभएको थियो नि त्यसलाई चाहिँ डाउनलोड गरेर एक्सट्र्याक्ट गर्नुहोस् है। एक्सट्र्याक्ट गर्नुहोस्। म चाँचाले बोल्यो भयो चाहिँ सरी है, मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोस्
चाँडो बोलौँ भनेर। यो चाहिँ नर्मल स्पिड हो कि मेरो कासमा। न्यू भनेर अघि न फोल्डरमा होइन हामीलाई के गर्नु पर्यो, न्यू भनेर डेटाबेस पनि बनाउनु पर्यो नि त। लोकल होस्ट नहोस्, यसमा न्यू भनेर बनाऊँ होइन। न्यू एउटा डेटाबेस बन्यो होइन। कपी हुनु पनि कति टाइम लाग्यो यार, सरी एक्सट्र्याक्ट हुन। ल यो जिप फाइल केही चाहिएन है मलाई। यसभित्रको जुन चाहिँ कन्टेन्ट छ नि यो चाहिँ कन्टेन्ट, यो कन्टेन्टलाई कट गरेर बाहिर लानुहोस् के। वर्डप्रेसको फोल्डर पनि चाहिँदैन, यो पुरै भित्र बाहिर लानु कि, किन भन्दाखेरि अलि देखाउँछ कि त्यहाँनिर। ल यो भनेको चाहिँ अब वर्डप्रेस हाम्रो सफ्टवेयर के अरे हाम्रो सिस्टममा चाहिँ इन्स्टल भएको छ होइन। अब सेटअप गर्नु पर्यो। लोकल होस्ट / अघि न्यू भनेर नाम दिनुभएको थियो नि फोल्डरको नाम, त्यसलाई एक्सेस गर्नुहोस् न्यू भनेर। अब सेटअप गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। अब डेटाबेसको नाम के थियो, न्यू भनेर राखेको छ होइन। अब तपाईँले पासवर्ड राख्नु मारिन्छ भने चाहिँ सुरुमा एड रुट भन्छ है। हामीले पासवर्ड राखेको छैनौँ, त्यसमा लोकल होस्ट छोडिदिनुहोस्। ल सरी न्यू भनेर होइन। साइट नेम के चाहिँ राख्नु, न्यू साइट भनेर राखिदिनुहोस्। अथवा तपाईँको जे चाहिँ साइटको नाम हो त्यो भनेर राख्नुहोस् है। तपाईँको के अरे लोकल इनमा चाहिँ तपाईँको एडमिन राख्दा पनि हुन्छ, लगइन गर्न सजिलो हुन्छ नि त। इमेल चाहिँ तपाईँको जे हो त्यो राख्नै पर्छ नि छैन, abc@gmail.com लेख्दा पनि भयो होइन। कन्फर्म गर्नु पर्यो, त्यसपछि बल्ल इन्स्टल गर्नुपर्छ है। ल अब लगइन गर्नुहोस्। एडमिन हाम्रो पासवर्ड के थियो, एडमिन पनि थियो होइन। एडमिन पासवर्ड थियो होइन। एडमिन युजरनेम पासवर्ड युजरनेम के अरे पासवर्ड एडमिन थियो होइन। अब मलाई चाहिँ खासमा मनै पर्दैन, यो चाहिँ डिफल्टमा आउँछ यो कुरा चाहिँ होइन। तपाईँको अपडेट आएको छ भने भन्छ नि रिइन्स्टल गर्दै यदि आएछ भने होइन, केही हुँदैन यस्तै। तपाईँको लोकल सिस्टम त जे गर्दा पनि हुन्छ। तपाईँको साइट कस्तो खालको देखिन्छ भनेर यहाँनिर साइटतिर राइट क्लिक गरेर न्यू ट्याब गर्नुहोस् होइन। यो पहिला सुरुको यो चाहिँ बाई डिफल्ट दिने के अरे वर्डप्रेसको थिम हो क्या। अपिरियन्सभित्र थिम्स भनेर छ होइन। यो चाहिँ खासमा थिम भनेको चाहिँ तपाईँको यो जुन बाहिरको लेआउट छ नि यसलाई चाहिँ एउटा थिम भनेर हुन्छ। मलाई यो डिलिट गरिदिन्छ है, मलाई चाहिँदैन। ओके यसरी नै हो वर्डप्रेस इन्स्टल गर्ने है। तपाईँले केही जान्नुपर्ने छ अथवा इच्छा लाग्छ जान्नुपर्ने हो जस्तो लाग्छ भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है। ओके बाई बाई, टेक केयर, गुड डे।